ओलीका गफ मात्रै सुन्नु पर्दैन, मेरो पनि सुन्दा हुन्छ कहिलेकाहीँ। ऋण दिन्छु 2 लाख, हाल 6 महिनाभित्र आम नेपाली जम्मैलाई जो 18 वर्ष पुगेको छ र काम गर्छ 2 लाख ऋण दिन्छु। त्यो 2 लाख रुपियाँ पैसा फेरि शर्त छ मेरो, 2 लाख ऋण दिँदाखेरि जीवित छन्जेल ब्याज तिर्न पाउँदैन उसले। जिउँदो छन्जेल ऊ जीवित छन्जेल उसले ब्याज तिर्न मिल्दैन, तिर्नु पर्दैन होइन, तिर्नु मिल्दैन। कस्तो अप्ठ्यारो शर्त हो त? र जो मर्छ नि साउँ त्यो दिन तिर्नु। कसले तिर्छ मरेको मान्छे? मरे पछाडि जो मर्छ त्यसैले तिर्छ। के भन्नु? एउटा 2 लाख ऋण दिई जिउँदो छन्जेल ब्याज तिर्न नपाउने, मरे पछाडि साउँ तिर्ने। परिवारको सदस्यले होइन, सम्बन्धित व्यक्तिले, मरेको व्यक्तिले हो। परिवारको सदस्यसँग त्यो दायित्व सर्दैन। अर्को, म तपाईँले कमाए जति पैसा जम्मै खर्च गर्नुहोस्, जुन दिन 61 वर्ष पुग्नुहुन्छ तपाईँकै पैसाले पेटभरि दाल र भात खुवाउँछु। म त बुझ्नै सकिन। पैसो खर्च गर्नु, तपाईँले जति कमाउनुहोस् त्यति खर्च गर्नुहोस्, जोगाउनु जरुरत छैन। तर म 61 पुगे पछाडि नमरुन्जेलसम्म तपाईँलाई पेटभरि दाल र भात तपाईँकै पैसाले खुवाउँछु। दोस्रो। तेस्रो, तपाईँ म सिधै उपचार गराउँदिनँ, डाक्टरलाई पनि पूर्ण रूपले तलब दिन्छु, औषधिको पैसा पनि दिन्छु, स्वास्थ्य इक्विपमेन्टको पैसा लाग्या खर्च पनि बिहोर्छु होइन। यो सिधै म गाउँलेलाई दिन्न कसैलाई नै, तर बिरामीसँग पैसा लिन्न। बिरामी भएको बेला बिरामी र बिरामीका परिवारसँग पैसा लिन्न म। अर्को, बच्चो लिएर आउनुहोस्, मास्टरलाई राम्रै तलब दिन्छु, कापी कलम किन्नुपर्छ, खर्च लाग्छ। बच्चो पठाइदिनुहोस्, जाने भएर पठाउँछु, पढ्ने विद्यार्थीसँग पैसा माग्दिनँ। बाबुआमासँग त परै जाओस्, झोलाभरि पैसा बोकेर फी तिर्न आउनु पर्दैन। यति 5वटा काम 6 महिनाभित्र लन्च गर्न। यो सपना हो? सपना हो, यस्तो सपना देखाएको छु मैले। तपाईँले भनेको निःशुल्क स्वास्थ्य, निःशुल्क शिक्षा। अब भन्नुहोस्, अब म कसरी सम्भव छ यो? अब सुरुबाट भन्नुहोस् है। हो, मरेपछि पैसा तिर्नुपर्छ। अहिले भएका सम्पूर्ण 500 र 1000 का नोट दुईटालाई फेज आउट गराइदिने, सिंगल खाता बनाउने, 2 लाखको क्रेडिट कार्ड गोजीमा हालिदिने हरेक नेपालीलाई। सबैमा उपयुक्त बेला यो छ। यतिखेर बैंकमा निक्षेप पनि छ। 2 करोड जनतालाई 2 लाख भने कति पर्छ? 2 करोड भने 2 लाख 7वटा शून्य होइन, अनि 2 लाख भने कति? 5वटा शून्य होइन, 2 दुना 4 लाई 7 5 12वटा शून्य, 40 खरब रुपियाँ पैसा लाग्छ दिदा। सिंगल एकाउन्ट बनाउने बित्तिकै त सम्भव भइहाल्यो, तुरुन्तै सिद्धिहाल्यो। खाता हुने मान्छेको खाता भइहाल्यो, खाता छ, उसको जम्मै पैसा एकैठाउँ लिएर आए पछाडि त त्यो नेगेटिभ हुँदै होइन, क्रेडिट कार्डै भएन, पोजिटिभ हुने बित्तिकै त्यो डेबिट भइहाल्यो कार्ड। अर्को, जसको छैन उसले मात्रै क्रेडिट भन्छ, त्यो नि पाए पछाडि खर्च गर्नु पर्यो। क्रेडिट कार्ड घोट्ने हो। क्रेडिट कार्ड घोटेर सामान मात्रै किन्न प्रयोग भयो भनेदेखि ब्याज कहिले लाग्छ? ब्याज तिर्नुपर्छ, पर्छ ब्याज। क्रेडिट कार्ड घोटेमा ब्याज पर्छ। जिउँदो छन्जेल घोट्नुहोस् न, 2 लाख बराबर छुट पाउनु हो, ब्याज तिर्नु पर्यो? परेन। अब मैले बिना ब्याज दिए पैसा दिनुभयो, ब्याज तिर्नु पायो? ब्याज तिर्नु परेन। अब जुन दिन व्यक्ति मर्छ त्यो दिन त्यो कार्ड डिस्टोर हुन्छ। त्यो कार्ड उसले दर्ता गर्दै पछाडि कार्ड डिस्टोर हुन्छ। त्यो 2 लाख क्रेडिट खाएको मान्छेले म भोलि बिहान मर्दैछु भनेर 2 लाख आजै सिद्ध्याउँछ? सक्छ? सक्दैन। मरिन्छ भन्ने ग्यारेन्टी छ? छैन। अनि त्यसपछि उसको आउने हुँदैन, उसको उठ्ने जाने हुँदैन, खाता एक्लै हुन्छ नि त, फेरि उठेर आउने पनि हुन्छ, जम्मै पैसा जाँदैन। दोस्रो। तेस्रो, तपाईँको खाताबाट पैसा गयो भने कि मेरोमा आउनुपर्छ कि मेरो श्रीमतीकोमा जानु पर्यो? त्यो त सिंगल खाता छ, सिंगल एकाउन्ट छ, पैसा त राज्यको त काहीँ कतै हुँदैन। तपाईँ माइनस होला, म प्लस हुन्छु, अङ्क मात्रै चल्या हुन्छ। अर्को, अब तपाईँलाई त्यो पैसा डिस्टोर गर्ने बेलामा 200 400 500 रुपियाँ पैसा अहिले ल्याएछन् नि त यिनीहरूले, एटिएम कार्डको, मोबाइल बैंकिङको, के भनेर ल्याएछन्।
त्यो प्रिमियम 300-400 रुपियाँ पैसा लाए पछाडि वर्षको जतिजना मर्छन् त्यतिवटा खाक क्लोज गर्ने हो। त्यो लिएको प्रिमियमले त्यो मर्नेको पैसा पुगिगयो। नोट छाप्नु परेन, अहिले नोट छाप्ने पैसा जोगियो। त्यही पैसाले मर्नेको पैसाको खाता क्लोज गर्न पाइयो। अब मरे पछाडि तिरियो, मलाई उठाउन जानुपर्छ, सकियो। अनि अर्को यही कार्ड किन दिने भने पछाडि त्यो कार्ड दिइसके पछाडि तपाईँसँग 2 लाखको क्रेडिट कार्ड छ। अब तपाईँ बजेटमा आफै चल्नुहुन्छ। यो कार्ड कस्तो हो नि, त्यो घरमा छतमा राखेर ट्याङ्की जस्तो हो। पानी तानेर हाल्नुहोस्, तपाईँको किचनमा पानी आउँछ, हाल्न छोडे आउँदैन। सुरुमा 1 ट्याङ्की दिने त हो नि मैले, अर्को दिनदेखि त थप्नु पर्यो। तपाईँको नेक्स्ट मन्थ 50,000 कमाइ भयो। अब तपाईँले कार्ड घोट्ने हैसियत कति? त्यही 50,000 त हो नि, त्यहाँभन्दा बढी चल्दैन। अर्को महिना 3 लाख कमाउनु भयो, प्लसै बस्छ, 2 लाख रुपियाँ चलाउनै परेन। अब मान्छे आफै यति पैसा मेरो घटिसक्यो, अब मेरो एकाउन्ट खाली भयो, अब मैले चिया पनि खान पाउँदिनँ है मेरो कार्डले फेरि भने पछाडि मान्छे रेगुलर आफ्नो त्यो कार्ड भर्नका निम्ति, पानी त आउँछ नि धारा तन्नै आइरहेको छ, माथि तानेको छदा ताने पानी त आफ्नो ट्याङ्की भरिभन्दा त मान्छेले तान्दैन नि। ट्याङ्की भर्नलाई त जसरी राति 12 बजे उठेर भर्छ नि, हो मान्छे आफै काम गर्छ र त्यो ट्याङ्की भरिराख्छ। तपाईँको त्यही 1000 लिटरको ट्याङ्कीबाट अहिले कति दिन भयो तपाईँको घर किचनमा नि बाथरुममा नि पानी आएको आइछ नि, आगो आइ छैन, आइछ हो त्यो आगो आइ गरेर चल्छ, पैसा र त्यो पानी उस्तै हो। तर यो तपाईँले एउटा सुन्नु, तपाईँको अब अवसर सिर्जना गरिनुपर्छ। ब्याड डेब्स हुँदैन र डुब्दैन भन्ने भनेदेखि लगानी गर्नलाई मान्छे तयार हुन्छ कि हुँदैन? तयार गर्ने बित्तिकै मान्छेको जति बढी लगानी गर्न थाल्यो त्यति बढी के हुन्छ? आम्दानी हुन्छ। जति बढी आम्दानी हुन्छ त्यति बढी रोजगारी खुल्छ, जति बढी रोजगारी खुल्छ त्यति बढी रासो उठ्छ, जति बढी रासो उठ्छ त्यति धनी देश हुन्छ, जति धनी देश हुन्छ त्यति बढी विकास गर्छ, जति बढी विकास गर्यो त्यति बढी जनता धनी हुन्छ, त्यति बढी काम रोजगारी सिर्जना हुन्छ। जति बढी रोजगारी सिर्जना भयो त्यति बढी तलब आउन थाल्छ, जति बढी तलब भयो जनता त्यति धनी हुँदै जान्छ। तर यो तपाईँले भनेको एउटा यो कसरी कार्यान्वयन गर्ने? एक, अब मैले पैसा फ्रीमा आयो, सकियो, फ्री हो होइन, तर फ्री जस्तो भएको भएन। पहिलो कुरो, कसैको पसलमा उधारो बिक्री हुन्छ? हुँदैन। एक्युरेट रेकर्ड आयो, सिंगल एकाउन्ट भए पछाडि कुन देशमा कहाँनेरि के गर्दैछ नि मेरो नेपालीकोले कति पैसा कमाइरहेछ महिनाको कति के गरी छ। गोजीमा नोटै छैन भने अब भत्ता दिने त्यसलाई हो नि त। मैले 4 महिना भइसक्यो उसको खातामा 1 रुपियाँ पैसा आएको छैन, अब भत्ता त्यसलाई हाल्छु नि म। यसो गर्दा त जनता नागरिकहरू विदेश जान पनि परेन, रोजगारी किन जानुपर्छ? अर्को जस्तो जान्छ, धेरै कमाउनु जान्छ, के मतलब? होइन अहिले जसरी गएको छ नि गाउँ रीतिले गरी दुबईमा झप्पड हान्न जानु पर्दैन, त्यो गर्न जानु परेन। एउटा। दोस्रो, अब मैले के भनेको थिएँ, तपाईँले कमाएको पैसा जम्मै खर्च गर्नुहोस्, 1 रुपियाँ जोगाउनु पर्दैन। म 60 पैसा पछाडि 61 साल वर्ष भएपछि पेटभरि भात खान दिन्छु। तपाईँले हरेक शीर्षकमा कर तिर्नु भएको छ, कर नलागेको कुनै चिज छ, त्यो ट्याक्स तिर्दै गर्दाखेरि एकाउन्ट त सिङ्गल बनाएको छु मैले। तपाईँले तिरेको कर निस्केर आयो, त्यहाँ कार किन्नुभयो कतिमा? 60 लाखमा। ट्याक्स तिरे कति तपाईँले? 32 लाख कारको, अथवा 38 लाख। ल 32 लाख 38 लाख 40 लाख तपाईँले कारको कर तिर्नुभयो। 20 लाखको कारलाई तपाईँले 60 लाख किन्नुभयो। 4 लाख रुपियाँ पैसा म स्वास्थ्य कोषमा हाल्छु, 4 लाख रुपियाँ पैसा लिएर गएर तपाईँको पेन्सन कोषमा राख्छु, 4 लाख रुपियाँ पैसा लिएर गएर म केमा राख्छु? स्वास्थ्य कोषमा, शिक्षा कोषमा राख्छु। अब छोरो पठाइदिनुहोस्, जान्ने भएर पठाइदिन्छु म घर। 12 कक्षासम्म म पढाउँछु, 12 पछाडि त्यसलाई ऋण भगाइदिन्छु। पढ भाइ, पढवा ऋण दिन्छु, कमाए पछाडि तैँले तिर भाइ। विदेश जानु छ भनेदेखि यहाँको पैसा तिर्दे त जा। ऋण परेको छ भनेदेखि 12 कक्षामा कसरी कुद्छ तँ? यहाँ ऋण पनि तिर्नु पर्ने, उहाँको कलेजको फी पनि बुझाउनु पर्ने। यहाँ सिधै पढ्न पाइन्छ, सरकारले त्यहाँ ऋण हो। म किन केटाकेटी जान्छ?